नमस्कार म टेक नारायण भट्टराई देशको कार्यकारी प्रमुख पदमा गणतन्त्र र संविधान सम्मत खडा खड्ग प्रसाद ओली उर्फ प्रधानमन्त्रीज्यूलाई सादर नमस्कार नै छ तर नैतिकताको कसीमा वासै गनाउनुभएका उहाँ भ्रष्ट महोदयमा मुर्दाबाद पनि चढाउनु मुनासिब छ यति बेला होसपूर्वक नै भन्दैछु नैतिक कसीमा प्रष्टै भ्रष्ट प्रष्टै भ्रष्ट तर संविधान तहत सम्माननीय प्रधानमन्त्रीज्यू कृपया नमस्कार मुर्दाबाद मुर्दावाद स्वीकार्नुहोला हुन त भाटभटेनी आकारका कुस्त खुलस्त भेट भेटी दान दातव्य सोहोर्न हसुर्नमा व्यस्त प्रधानमन्त्रीज्यूले हामी नाथेको यो निख्लो त्यो पनि आलोचनात्मक शब्द भेट के होला र तैपनि रेकर्डमा उतारी छाड्नु हाम्रो पेसागत कर्तव्य ठहर छ त्यसैले नैतिकताको कसीमा सर्लक्कै भसक्कै भ्रष्ट खड्कप्रसाद ओलीजीको स्पष्टै नाम भनिकन कम्तीमा यो दस्तावेजमा सङ्ग्रहित त हुनेछ ओलीजीले आफ्नो त्वचा छाला समान बाक्लो मोटो खस्रो ढड्डा प्रकारको निकै कठोर बनाउनु भएको छ उहाँको कायामा अन्तरमा राय सुझाव परामर्श विमत आलोचना पटक्कै घुस्दैन पस्दैन भित्र बस्दै बस्दैन तैपनि लोकमत के बनिरहेको छ त सत्ताधारी दलको ठुलो दलको कुनै बेला इज्जतले खडा र विकास भएको एमाले पार्टीको नैतिक पतन कुन रफ्तारमा भइरहेको छ त्यो त सुन्नु सुनाउनै पर्यो दसैँ गणतन्त्र त भजेकै भजाइएकै छ वाक स्वतन्त्रता पनि छ क्या र भन्दैमा अलि जोगिएर भाँती पुर्याएर बोलिएन कतै भाषागत भुलचुक भयो मात्रै भने पनि ओली शासनले मानानी ठोकिदिनु सक्छ विरोधमा नारा लगाउनेलाई पक्रेर कोच्यो त यो ओली सत्ताले त्यसैले जोसमा जोरसोरमा होइन सुस्त र सहज भावमा मुर्दाबाद र निर्धक्क विमती ओलीजीका जुनाफमा चढाउँदै हाउभाउमा समेत नर्मीपना राख्दै अघि बढौँ भन्ने लागेको छ पात्र हाल ओली हुनुहुन्छ ओहदामा प्रवृत्ति उपर यो मुर्दावाद हो प्रवृत्ति उप त्यसैले यो मुर्दावादका लायक देउवा प्रचण्ड होइनन् भन्ने पनि नबुझौँ दसैँ अलि पहिले काण्डहरूपर छानबिन धरपकड मुद्दा मामिला सजाय फैसला अदालती प्रपञ्चहरू चलेका हुन् अलि पहिले नचलेका होइनन् अघिल्ला सत्ताहरूमा भिआइपी समेत पक्राउ परेका हुन् तर ओलीजी सत्तामा आएपछि काण्डहरूपर थप अनुसन्धान र कारवाही त ठप्पै ठप्पै बरु ओलीजी स्वयं ले भ्रष्टाचारका नयाँ थप काण्डहरू आफै थप्नु भएको छ अहिले एउटा ताजा काण्डमा छ अहिले चर्चामा छ त्यो काण्ड त्यसैले हामी त्यसै उप जाँदैछौँ भाटभटेनीसँगको ओली लेनदेन एमाले लेनदेन देश र जनतामाथिको गद्दारी हो गद्दारी नैतिक हरामकोटीको यो नेतागिरी हो तर आफै विवादास्पद घरबेटीका आढेश लागेका जग जाहेर नै छ दुनियाँलाई थाहा छ भनेपछि माओवादी अध्यक्ष प्रचण्डले ओलीतर्फ फर्केर कुरीकुरी गर्नु थुक्क भन्नु कसरी प्रचण्डले ओलीलाई रवि लामी छाने नेतृत्वको रासोपा पार्टी कार्यालय त्यहाँका नेताहरूको खटनपटन कार्यकर्ताहरूको भरण पोषणमा चर्को खर्च छ रासोपामा पनि ख्याल राखौँ मितभेदताको कसीमा रासोपाले पनि ओलीचीलाई थुक्क भन्ने हिम्मत गर्दैन रासोपाले पनि तन्न काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो विमत निर्धक्क उतारे यो प्रकरणमा भाटभटेनी प्रकरणमा तर गगन थापाको तर्फबाट भने भाटभटेनीको करोडौँको दान भेटी उपर बोल्ने जाँगर चलेन गगन थापाको दर्शक खड्ग प्रसाद ओलीको निजी क्लब जस्तो बनेको एमाले पार्टीले आफ्नो मुख्य कार्यालय अत्याधुनिक आलिसान भूकम्प प्रतिरोधी र बाढी पहिरोले पनि नछुने गरी बनाउने तारतम्य मिलाएको छ पार्टी भवन विपद अछुत बनाउने बालवाला प्रधानमन्त्रीकै दलको ताजा सोच अनि रवैया हेर्नुहोस् है काठमाडौँ सहर अब विपदको जोखिममा चुरलुमै डुब्दै जानेवाला छ काठमाडौँ सहर वर्ष दर वर्ष बर्शा यो सहरमा लासहरू व्यवहारिसे संरचनाहरू जोखिमग्रस्त अनि हावापानी उपज उपभोग्य वस्तु रहन सहन सबै दूषित र विषाक्त हुँदै गएको छ यो सहरको त्यसैले हामी अलि ठुला ठालु राजनीतिक ठेकेदारहरू त कसै गरी बस्नु नै पर्यो यो सहरिया माहौलबाट विषाक्त माहौलबाट राजनीतिक धन्दा त चम्काउनै पर्यो पुस्ता दर पुस्ता त्यसैले ठुला ठालुको ठुलै पार्टीका लागि अब्बल जग्गा ठुलैबाट रोजेर त्यो पनि जग्गा कसै गरी हत्याएर आफ्नो सुरक्षित पार्टी दरबार बनाऊ अहिले सत्तामा छौँ हामी ठुलो दलमा छौँ बनाइहालौँ आफ्नो पक्का गरौँ थलो विपदमा घेरिँदै पिल्सिँदै मारिँदै गएका जनजनलाई छाडिदिउँ भगवान् भरोसामा धकेलिदिउँ उतै यो प्रकार हेर्नुहोस् है भित्री पापी चित्त ठम्म्याउन जरुरी छ यो मामलामा विपदबाट आफू चाहिँ बचौँ पार्टी दरबारलाई सुरक्षित स्थानान्तरण गरौँ आमजनलाई अरूलाई विपदमै सुवाह हुन दिउँ भन्ने प्रधानमन्त्री ओहाममै विराजमान खड्कप्रसाद ओलीको सोच अझै पनि भ्याउ मिल्दैन यो सोच पत्तो लाग्दैन खुट्याउन सकिँदैन अलमल छ भने ओली मार्काका यी बुख्याचाहरू नै अझै पनि जनसेवी नै हुन् पालनहार उद्धारकर्ताहरू नै हुन् भन्ने लागिरहेको छ यदि भने यो नखुल्ने ढक्कने बुद्धि उप हार्दिक संवेदना नो डबल फसल किप इटअप गुड गोइङ दर्स कम्तीमा प्रधानमन्त्रीको दल एमाले विपदसँग अब ढुक्कले जुध्ने हो विपदसँग तर उसैले यो दलले यो राजधानी सहरको थिति बिगार्नमा लाग्छ कि कसमै खाएर लागेको देखिँदैछ मेयर बालन शाहसँग ओली र एमाले व्यवस्थित काठमाडौँ सहर बनाउनका लागि भनेर झमेला रिसैबी ठेल ठमेल जे गरिरहेको छ के त्यो नियतका छन् सहर बनाउने नियतका छन् एमालेतर्फका बरु ओली र उहाँको एमाले, एमाले क्लबलाई त यो सहर जति अव्यवस्थित हुन्छ मतदाता जति दिनहीन हुन्छन् अभुज र अन्धभक्त हुन्छन् जति सुकुम्बासी थपिन्छन् त्यति नै फाइदा छ सुकुम्बासीमा राजनीति गरेकै छ त त्यसैले ओलीजीलाई जनजनको हित हेर्नु छैन छ त केवल आफ्नो दोनो दू, दुनो सोझ्याउनु छ आफ्नो दुनो सोझ्याउ अहङ्कारकै घोडा चढेर बैतडी तर्नु छ उहाँलाई ओलीजीको जीवन उत्तरार्धका यी बैतडी तारतुरका नाटकीय नारकीय झाँकीहरू नेपाली जनजनले मैरी कुरेर रा, हेरिरहेका छन् मैरी कुरेर यस्तो अशुद्ध आत्माको बास कहाँ भैजाला ओलीजी नै भली मै शास्त्रको ज्ञाता हुँ भन्नुहुन्छ त हामी फुच्चेले के फुटानी लगाउनु परे तर सुकुमासी समस्यामा एमालेको निकृष्ट राजनीति जनजनका नजरमा छिपेको छैन खोला नदी किनारमा अव्यवस्थित बसोबास खडा गरेर मानव जीवन र भौतिकीमा तहस नहसको स्थिति निम्त्याउनमा पनि ओलीको एमाले सहितका अन्य दलहरू पनि जिम्मेवार छन् काठमाडौँ सहरको हालत यो दलपतिहरूका कारणले भ्रष्ट नियतका कारणले दूरदर्शिताको अभावका कारणले गैर जिम्मेवारपनका कारणले यो सुन्दर सहरको चिरहरण गरिएको छ ओलीजीको अहिले त्यही एउटा सिलसिलाको एउटा प्रकरण अहिले प्रकटमा छ व्यवस्थित सहरीकरणमा भन्दा जग्गा दलाली क्या जग्गा दलाली नाफाखोरी र अवैध असुलीमै ठुला दल र नेताहरूको सघन लस्पष्ट छ लाइक टोले गुण्डापारामै उदाहरणमा हेरौँ बालवाटार जग्गा काण्ड हुँदै गिरिबन्धु जग्गा घोटाला बाल मन्दिर हुँदै टिकापुर जग्गा काण्डहरू हाल साबिकै चर्चित मध्येमा यी काण्डहरू पर्छन् ओलीजीको मात्रै नभएर अन्य दलको पनि दलीय उकास मात्रैका लागि नेतागिरी चलिरहेको छ राजनीति चलिरहेको छ उहाँहरूले यो सिङ्गो राजधानी सहर नै खत्तम पार्नमा आफैले कुकर्म बढाउँदै जाने अनि विपदमा चाहिँ अघि लागेर सुईकुच्चा ठोक्ने भाटबटिनी साहुसँग कुम छोडेर सँगै मिलेर र रा, आफू बच्ने जुक्तिका लागि बाढी पहिरो नपस्ने भूकम्पले नछुने अब्बल बन्दोबस्तको जग्गा घर पाटी दरबार खड्ग प्रसाद ओलीले आफ्ना लागि पक्का गर्नुभएको छ विपदमा धकिलिने त जनता बाढी पहिरोमा पिल्सिने जनता अलि व्यवस्थित पार्टी कार्यालय त्यो पनि दान दा तातव्यमा अशुद्ध दान तामसी दानमा प्राप्त दर्शन यस्ता चरम स्वार्थीहरूले देश र जनजनको बन्दोबस्तका खातिर राजनीति गरेको हुँ राजनीति गरेको हौ भनेर मुख बाउन तर्क बजार्न कसरी सक्छन् छैन त मामला यो आश्चर्यको तमासा छ तसम्म प्रधानमन्त्री पदमा आसिन ओलीलाई आफ्नो निजी तुष्टि र दलीय दुनु सोझ्याउनुभन्दा पल्तिर अरूको के वास्ता विपदका तमाम शृङ्खलाहरू र राहत उद्धारका कामहरू हेरौँ कस्तो छ आफ्नो दलका पर लागि पर्दा कुन स्तरमा खस्किएर गिरेर के के हरकत रचिन्छ देखिएको छ काठमाडौँ सहरलाई दीर्घकालीन जोखिममा धकेल्ने सहरलाई तर आफ्नो बन्दोबस्त भने दीर्घकालसम्मका लागि पक्का गर्ने चरम स्वार्थी स्वभावका ओलीजीलाई भाटभटेनीका साउजीबाट प्राप्त घर जग्गावाला हालैको यो दुर्गन्धिक दुर्गन्धित चन्दा धन्दा दान अह यो पटक्कै भ्रष्टकोटीको लागेको छैन एमाले गर्णलाई ओलीजीलाई अर्थात् यो राक्षस कोटीको लेनदेनमा ओलीलाई कतै लज्जाबोध छैन हुन त यो राक्षस कोटीको मामला छ तामसी मामला छ कस्तो सकेको होला आफ्नै इमान डढाउने यो दाग दागबत्ती त्यो पनि बुढेउली उमेरमा कस्तो चित्त दशा होला रोगी र जीर्ण शरीर अनि ढल्काउँदो बुढेसकालमा समेत यो तहको लोभ चरम असङ्गत हरकत कस्तो यो अशुद्धतामा बाँच्ने घिड्किसो होला तर यो जन्ममा हाम्रा शीर्ष नेतागणले आफ्नो पाप पखाल्ने छाँट देखाएनन् पाप त झन् बढ्दो क्रममै छ सायद प्रारब्धलाई ओली र उहाँको राजकाज यस्तै पतित हुन मन्जुर रहेछ क्या र रह, प्रारब्धलाई हामी नाथेको यो राजकीय दोषका उप टिप्पणी विमर्श बस रेकर्डमा उतार्नुभन्दा अरू हालका लागि औकात एवं सामर्थ्यको मामला पनि त परेन हाम्रो लागि ओलीले सदाचार पोलेर कसरी खाने सदाचार अनि भ्रष्टाचार खुले आम कसरी गर्ने घृणित नमुना देखाउनु भएको छ त्यो पनि डङ्काको चोटमा हामीले अघिल्लो खण्डमा पनि यो विषय जोड्यौँ यो विषय चान्चुन मामलाको छैन कानुनी कोटीमा यसै बितिजाला यो प्रकरण पनि यस्ता प्रकरण थुप्रै आए बिति गए हामी भुल्दै जान्छौँ तर यो नैतिक कोटीको त चरम भद्दा भ्रष्टाचार हो नमुना हो यसै महलमा अरू चर्चा पनि जोड्नु छ बाँकी छ विश्रामपछि आउँला पुनः स्वागत छ दर्शक भ्रष्टाचारका दागी अदालतमा भ्रष्टाचारकै मुद्दा जसको विचाराधीन हालतमा छ पटक पटक पक्राउ परेका छन् भाट मालिक मिनबहादुर गुरुङ उनैबाट मिलेको दसैँ भेटी दसैँको बेलामा कुनै बेला राजाले शाहजादा युवराज यस्तै दसैँको मौका छोपेर गरेका थिए ज्ञानेन्द्रले पारसलाई अहिले ओलीजीले बाटबटे नै लेनदेन दसैँको छेको पारेर अलिक कम हल्ला हल्ला होला कि भनेर गर्नुभएको थियो होला तर यो सानो विषय छैन चर्चा त चल्छ यो दसैँ भेट ओलीजीलाई जो प्राप्त छ नि यो पचाउन हम्मै पर्नेवाला छ पार्टीभित्र र बाहिरबाट चर्कै छिछि दूर दुर सहनु पर्ने कोटिकै यो मामला थियो हरकत थियो सहनु त पर्यो नै चलिरहेको छ अहिले तर ओलीजी पढ्नुभयो म जे गर्छु सबले त्यसलाई आँखा चिम्लेर समर्थन गर्नुपर्छ समर्थन खोज्नेवाला आलोचना फरक मत विमत त उहाँलाई सही्य छैन भाँड भैलो मचाइदिनुहुन्छ कुर्सी भाँच दिन्छु भन्नुहुन्छ संविधान च्यादिन्छु भन्नुहुन्छ संसद विघटन गरिदिनुहुन्छ एमाले पार्टीभित्रै अनि राजनीतिक वृहत वृत्तमा एमाले र भाँट भटिने बिचको यो तामसी लेनदेनको चर्को आलोचना चलिरहेको छ तर ओली पुनर्विचार गर्न आफ्नो नियत सोझ्याउन भुलचुक सुधार्न मन्जुर हुने मध्यका नेता पात्र त पर्नु भएन ओलीजी बरु प्रतिरक्षामा उत्रन र पार्टी पङ्क्तिलाई आची पनि गु पनि गुण हो भनेर प्रचार चलाउन उहाँ निकै सिपालु हुनु हुनुहुन्छ उहाँको यो सिपले अन्तत पोल्ने उहाँकै आत्मालाई हो हिमालय आत्मालाई हो देखाउनु भएको छैन अहङ्कारको निरीहतालाई अहङ्कारले निरीहतालाई छोपेको स्थिति छ देखाउनु मिलेन आफ्नो निरीहता तर ओली निकै सन्तप्त चाहिँ हुनुहुन्छ बेचैन अनि ठिक बेठिक समेतको भेद खुट्ट्याउन नसक्ने दयनीय हालतमा उहाँ खडा हुनुहुन्छ दशा त्यस्तो देखिएको छ उहाँका <coughs> शरीरमा रोग पसेको झाङ्गिएको र रोग रोगमाथि रोगले पन्हा पाइरहेको कारणमध्येमा यो अशुद्ध अहङ्कारी तामसी हरकतहरू नै मूल कारण मान्दा फरक पर्दैन विज्ञान मनोविज्ञान हुँदै मेडिकल साइन्सले पनि भन्छ जो मान्छेको चित्त शुद्ध हुन्छ उसको शरीर पनि शुद्ध विकारमुक्त निरोगी हुन्छ कसैको शरीर उपरको यो रोग उपको छेडखानीको नियत होइन होसपूर्वक भनिएको छ तर मानसिकता स्तुत्य हुनुपर्ने त्यो ओहोदामा मानसिकता जसको स्तुत्य हुनुपर्ने हो त्यो ओहदाको त्यहाँ नै रुगण मानसिकताले बास गर्यो भने हालत के हुन्छ अहिले देश र जनता हामी भोग्दै सहँदैछौँ जसम एमाले अध्यक्ष ओलीको एकतर्फी प्रस्ताव र निर्णय लादिएको विवादास विवादास्पद घर जग्गा दान र ग्रहणको विषयले एमाले पङ्क्तिमा भित्रभित्रै बेखुसी बेपत् एउटा खालको विमति त छ नै तर ओली विरुद्धमा मुख खोल्ने कसको हिम्मत ओली हुकुम विपरीत बोल्यो कि पोल्योको हाल छ पार्टीमा त्यसैले त सुरुमै भनियो कि एमाले पार्टी ओलीको क्लबभन्दा उन्नत र विधिवत् चलेको पटक्कै देखिँदैन छैन तर गत असोज चौध चौबिस गते एमाले सचिवालयमा बै सचिवालय बैठकमा ओलीले दानी दाताको नाम गोप्य राखेर भाटबटिनीको नाम गोप्य राखेर पार्टी कार्यालय निर्माणका लागि दानमा प्राप्त जग्गा ग्रहण गर्ने एकलौटे निर्णय गराउनु भएछ पार्टीमा दाता को नखुलाउने तर पार्टीलाई यसरी जग्गा आउँदैछ है भनेर जानकारी भयो ज्यादा हल्लाखल्ला हुन नदी कति पनि विलम्ब नगरी भोलिपल्टै दानमा प्राप्त जग्गा मा भवन निर्माणको शिलान्यास समेत एमाले फत्ते गर्यो ओलीजी स्वयं खडा भएर कुम जोडेर एकलौटी निर्णय थोपर्ने ओली व्यवहारले नेतृत्व पङ्क्तिदेखि अन्य नेता कार्यकर्ता तह निसासिएको हालतमा त छन् तर ओली निर्णयको विरोधमा उत्रने आँट गर्न नसक्दा तैचुप मैचुपको हाल एमालेमा बनेको छ सामाजिक सञ्जालमा आँट गरेरै नेताहरूले फाट्टा फुट्टा आवाज पनि यस प्रकरणमा उठाएका छन् केन्द्रीय सदस्य बिन्दा पाण्डे उषा किरण तिमल सिन्हा लगायतले आँट गरेरै ओली कदमको विरोध गर्दै निर्णय फिर्ता लिन माग गरेका छन् खुलेर प्रस्तुत हुन नसके पनि नेताहरूको हाउभाव र व्यवहार भित्री रूपमा ओली निर्णयको सक्त खिलाफमा देखिएको छ पार्टी बाहिर एमाले निर्णयको चर्को आलोचना चलिरहेको छ कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले व्यङ्ग्य गर्दै कुनै व्यापारीको कृपामा नभई आफ्नै कार्यकर्ताहरूको बलमा कांग्रेस पार्टी कार्यालय निर्माण भएको भन्दै गर्व गरेका छन् काङ्ग्रेस महामन्त्रीले र एमाले अध्यक्ष ओलीको प्रधानमन्त्रीको खिल्ली उडाएका छन् प्रधानमन्त्रीले सहयोग नै माग्नु परेमा पार्टी कार्यालय बनाउनका लागि निजी प्रयोजनका लागि दलीय प्रयोजनका लागि होइन त्यो ओहदाले माग्न मिल्दैन बरु भूकम्प पीडितका लागि बाढी पीडितलाई राहत दिनका लागि पुनर्स्थापनाका लागि घर बनाइदिनका लागि शिक्षा स्वास्थ्य भौतिक पूर्वाधार निर्माणमा सहयोग माग्न सक्छन् मागेको पनि हो राहत उद्धार कोषमा भनेर तर ओलीले सहयोग मागेको देश र जनताका लागि होइन नितान्त आफ्ना लागि हो यस्तो नैतिक कसीमा यस्ता दानहरू लिन पाइँदैन मलाई यस अघिको कार्यक्रममा पनि हामीले यस विषयलाई उठाएका थियौँ सिस्टम भएका देशहरूमा यो प्रकारको अलि ठुलो स्तरको उपहार पुरस्कार लियो भने अधिकारीलाई सरकारी अधिकारीहरूलाई दण्ड हुन्छ कारवाही गरिन्छ पदबाट च्युत गरिन्छ छ विश्वका थुप्रै ठाउँहरूमा यो नीतिगत तहमा यो महत्त्वपूर्ण छ भ्रष्टाचार मुद्दा जसको चलिरहेको छ उसैबाट ठुलो पार्टीले सत्ताधारीले दान लिन्छ भनिसकेपछि त्यहाँ थाहा हुँदैन आशय ठुला घरनाका अनि विभिन्न काण्डहरूमा नाम जोडिएका व्यापारी व्यवसायलाई आफ्नो पार्टी कार्यालय निर्माणको दाता बनाउनुले एक व्यापारी र रा सत्ताधारी राजनीतिक दलको गुप्त स्तरमा अपारदर्शी चोँचोमोचो मिलेको प्रश्न देखिने महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी छ यता राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रले एमाले कार्यालयका लागि विवादित जग्गा दानमा लिनु र दिनुलाई भ्रष्टाचारको पराकाष्ठा बताएका छन् रविन्द्र मिश्रले व्यापारिक स्वार्थ मिलान र राजनीतिक संरक्षणका लागि दिइएको रकमलाई दान होइन घुस भनिन्छ अत एमाले खुलेआम घुस लिएको छ भन्दै सांसद प्रभु शाहले एमालेलाई घुसखोरको संज्ञा दिएका छन् भ्रष्टाचार मुद्दा लगाउने स्वयं सरकार बाट र मुद्दा सामना गर्ने बाटबाट निसाउ बिजको हेर्नुहोस् है यो लेनदेन सुशासनका लागि लज्जास्पद विषय रहेको भन्दै निर्णय सच्याउनु पर्ने रासोपा केन्द्रीय सदस्य गणेश कार्कीको टिप्पणी छ हेर्नुहोस् है भ्रष्टाचार मुद्दा जसकामा उपरमा जसको थाप्लोमा विचाराधीन छ जसका सरकार सत्तावा सरकारवादी मुद्दा भन्छ त्यो अनि उसैबाट सत्ताधारीले प्रधानमन्त्रीले दान गरण गर्नु कुन मानेमा यो नैतिक ठहर छ अझ ओलीको ताजा बचाउ प्रतिक्रिया आजै फेरि आएको छ कि खुला मनले पारदर्शी भावले दान दिएको भएर हामीले स्वीकार गऱ्यौँ त के फिरायौँ यो प्रकार तसम्म सत्ता शक्ति र पैसा साटफेर लेनदेनका यी धन्दा गलत हुन् भन्ने जान्दा जान्दै पनि एमाले मती सुधार्नेतर्फ लाग्ने छाँट छैन एमाले पङ्क्तिमा यसको तीव्रतर विमत्ति हुनुपर्ने हो त्यो एउटा निखुलो पार्टी त्यो विवादास्ोत पार्टी कार्यालयले यसको पार्टीको वजनलाई जति खस्काउँछ नि यसले टेवा दिने काम गर्दैन दूर दूर भविष्यसम्म यसले हान्नेवाला छ पाँच लाख बढी कार्यकर्ता भएको नेकपा एमाले प्रतिव्यक्ति व्यक्ति दुई सयको दरले चन्दा उठाए पनि हाल प्रस्तावित रकम जग्गा सङ्कलनको स्तरमा पुगिहाल्छ भनेर कतिपयले आँकडा प्रश्न गरिरहेका छन् तर ओलीको प्राथमिकता पारदर्शिता होइन अपारदर्शी लेनदेन र सौदाबाजीमै छ एकपटकका बेमान अथवा स्थिति खस्किएपछि सदाकाल आरोप झेल्नुपर्छ प्रचण्डजी घरबेटीका नाममा कति बदनाम हुनुहुन्छ एमालेको सिङ्गो पार्टी कार्यालय त्यो प्रकार भन्छ नि दिग दिगान्तसम्म जुग जुगसम्म यो बदनाम हुनेवाला छ त्यसैले एमाले पङ्क्तिले यसलाई स्वीकारेको त्यो पवित्र थलोलाई पार्टी अड्डालाई विषाक्त हालतमा छोड्नु एमाले जनका लागि बुद्धिमत्ता छैन त्यसैले बेलैमा अलिक गहनतापूर्वक अलिक घोचेरै यो विषय पस्किएको हाम्रो त्यो भाव छ सरकारले नै मिनबहादुर गुरुङ विरुद्ध दायर गरेका मुद्दाहरू अदालतमा विचाराधीन हुँदाको अवस्थामा भएको यो लेनदेनको हिसाब सोझो छ यसमा आपसी स्वार्थ सिवाय केही लुकेको छैन स्वार्थ छ एमाले दान लिएपछि वरदानको स्वरूप भाटबटे निसाजीलाई के के दिने हो के के दिइसक्यो त्यसको मूल्य केवल ओली र एमाले होइन भलै उहाँहरू बिचको व्यावसायिक राजनीतिक लेनदेन हो यो तर यसको राज्य संयन्त्रबाट असुल उप गरिन्छ राज्य कोषबाट सर्वसाधारण जनताले यसको मूल्य चुकाउनु पर्ने निश्चित छ भित्र अर्कै चिज छ यो भ्रष्टाचारको कलङ्कमा ओलीको शेषपछि पनि क्या एमालेको आगो पुस्ता समेत शिर झुकाएर रहनुपर्ने हालत बन्नेछ त्यसैले कुकर्मको बचाउ होइन एमाले पङ्क्तिले बेलैमा यसलाई सच्याउन पार्टी नेतृत्व प्रति दबाब बढाएको जाति हुनेछ हित हुनेछ दशम दाता भाटभटेनी मालिक मिन बहादुर र झोली भर्ने ए मालिकिताको निर्लज्जतामा एक पटक नजर लगाऊ मैले आफ्नो कर्तव्य पूरा गरेछु भन्ने मलाई लागेको छ त्यो भवन कुम्पा कुपनिनि धेरै छ क्यापेसिटी भाउँ नौ रेक्टरसम्म अथवा साढे आठ सय हेक्टरसम्मको त्यो समस्यामातालाई हाल्ने गरेँ र पानीको जुन चाहिँ छ यसलाई पनि सबै चाहिँ हेरेर हामीले एकदमै अत्याधुनिक र धेरै साथै धेरै फङ्सनल र सुन्दर भवन बनाइदिन्छु दिनेछौँ भन्ने म प्रतिक प्रतिबद्धता जाहेर गर्छु र यो भवन अर्को सालको दसैँ ते दिन ते दिन हुन्छ दिनको लागि अहिले नै पनि दुई हजार बहत्तर सालको विनाशकारी भूकम्पपछि केन्द्रीय कार्यालय ध्वस्त भयो त्यस यतापट्टिका करिब नौ वर्ष हामी विभिन्न ठाउँमा भाडाका भवनहरूमा बस्दै आएका छौँ र यसचोटि यहाँ पनि हामीले तेस्रो चौथो पटक समेत बाढीको प्रकोपको सामना गर्नु पर्यो अब यो स्थितिलाई अन्त्य गर्नका लागि स्थायी रूपमा भवन निर्माण गर्ने निर्णय गरेका छौँ आधुनिक नेपालको निर्माणका सन्दर्भमा एउटा आधुनिक कार्यालयको जुन खाँचो थियो त्यो काँचोलाई मीनबहादुर गुरुङजी र सावित्री सावित्री गुरुङजीका तर्फबाट दानका रूपमा उपलब्ध दा गराउने जुन अठोट गर्नुभएको छ सङ्कल्प गर्नुभएको छ त्यसका लागि म पार्टीका तर्फबाट हृदयदेखि नै उहाँलाई धन्यवाद भन्न चाहन्छु दाता र ग्रहण गर्नेहरूका चेहरा अनुहार प्रसन्नता हेऱ्यौँ अन्तिममा एक अर्को प्रसङ्ग जोडौँ काठमाडौँ महानगर प्रमुख बालन शाह आफ्नो जिम्मेवारीमा आएको काम फत्ते गर्नमा अधिक सक्रियता देखाउँछन् कतिपय मामलाहरूमा उनको क्विक एक्सन हुन्छ महानगरको हक लाग्ने अथवा आफ्नो दायित्व बनेका ठाउँहरूमा दायाँ बायाँको परिणामको वास्ता नगरी सोझै एक्सनमा उत्रने मेयर बालन शाहको स्वभाव अधिकांश त त्यो स्वभावले वावाई नै बटुल्ने गरेको छ अधिकतर यताकता आलोचना पनि बालेन उप बर्सिने गरेको छ ठुला दलकै संरक्षणमा राज्य स्रोतको दोहन गरी गैर कानुनी कब्जा जमाएकाहरूलाई काठमाडौँ महानगरको एक्सनले सातो लिने गरेको बेला बेलामा घटनाहरू आइरहन्छन् फोहोर व्यवस्थापन न्युरोड क्षेत्रको फुटपाथ एवं अन्य सडक विस्तारका मामलाहरू खोला किनारको जग्गा अतिक्रमण सुकुम्बासी व्यवस्थापन लगायतका चर्का यस्ता अलि विहङ्गम विषयहरूमा पनि हात हालेर रह चर्चामा रहेका मेयर बालेनको पछिल्लो पशुपति गौशाला तथा धर्मशाला सञ्चालनको विषयमा मारवाडी सेवा समाजसँग घम्सा घम्सी चलिरहेको छ स्थिति त यस्तो बनेको छ कि महानगर एकातिर अनि जो त्यहाँ कब्जा जमाएर बसेको स्थिति छ त्यसैमा सत्ताधारी ओलीको सुरक्षा संयन्त्र प्रशासन पनि फेरि त्यतै मिसिएर बालनसँग जुधेको स्थिति बनिरहेको छ यस्ता किस्साहरू धेरै भइसकेका छन् पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समाजसँगको विगतको सम्झौता भङ्ग गरेर काठमाडौँ महानगरलाई अब यसको सञ्चालनको जिम्मा दिँदा समेत पशुपतिमा अड्डा जमाएर बसेको मारवाडी सेवा समाज टसको मस हुन खोजिरहेको छैन बरु उसलाई भरथेक गर्न ओली सत्ताले पछाडिबाट आड दिइरहेको प्रतीत भइरहेको छ विवादले उत्कर्ष रूप लिँदैछ आज त प्रहरीले महानगरको डोजर कब्जामा लिने सम्मको स्थिति बन्यो दुईवटा सरकार हुन् हेर्नुहोस् है सङ्घ सरकार केन्द्र सरकार र स्थानीय सरकारको बिचमा यो प्रकारको स्थिति बिमेलको स्थिति छ तालमेल छैन सनकको जस्तो स्थिति भनेको छ तल्लो सनक माथिल्लो सनक <laughs> भन्छ नि तल्लो सदन माथिल्लो सदन होइन तल्लो सनक माथिल्लो सनक दुइटा बसौँ परामर्श गरौँ विवाद सल्टाउँ यो ढाँचा न केन्द्रको सत्ताबाट प्रस्तावित हुन्छ न महानगरको तर्फबाट बडा विचित्रको स्थिति छ विवादले उत्कर्ष लिँदैछ र महानगर र केन्द्र सरकार नै आपसमा जुत्ने जस्तो स्थिति बनेको छ सेवा भावमा उपयोग गर्ने गरी राणाकालमा हात परेको जग्गामा व्यावसायिक एवं नाफाखोरीको धन्दा चलाउँदै आएको मारवाडी सेवा समाज उप आरोप छ त्यसैले अब यो धन्दा बन्द गरिदिनु पर्छ भनेर माल बालन शाह उत्रिएका छन् उल्टो मोयानी हकको लामो समय उपयोग गरिसकेको कारणले मोयानी हकको मुद्दा उसैले उचालेर पशुपति क्षेत्रको जग्गा हडप्ने जुक्ति फुराइरहेको पनि आरोप छ समाजका प्रति मारवाडी समाज, समाज। आफ्नो जिम्मेवारी ठानेर व्यवस्थापनका लागि पुगेको महानगरको टोलीमाथि मारवाडी सेवा समाज आक्रामक र प्रतिरोधमा उत्रँदा यता ओली सत्ता र माताहतको प्रशासन भने हातमा दही जमाएर लाचार शैलीमा रमिते बनिरहेको थियो अब आज त मैदानमा उत्रियो कि मेयरकैलाई नै पछि हटाउने अथवा त्यहाँको द्वन्द्वको स्थिति हुने भएपछि डोजरहरू महानगरका डोजरहरू सरकारले नियन्त्रणमा दियो अथवा सुरक्षाकर्मीले तर पछिल्ला यस्ता थुप्रै प्रकरणहरूमा मेयर बालन शाहका कदममा भाँचो हाल्न ओली सरकार अथवा केन्द्र सत्ता उत्रिएको छ प्रहरी प्रशासन र महानगर प्रहरीकै बिचमै आम्ने सामनेको टकरावको स्थिति एकपटक होइन पटक पटक बनाइएको छ चौरासी वर्ष अघि तात्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले यो राणाका पालामा पशुपति क्षेत्रमा गौशाला तथा धर्मशाला सञ्चालन गरी मानव सेवाका निमित्त उपयोग गर्न यो जग्गा हालको मारवाडी सेवा समाजलाई जिम्मा लगाइएको रहेछ त्यति बेला सेवा समाजले एक्काउन्न हजार वार्षिक शुल्क बुझाउनु पर्ने सहमति थियो मानव सेवाका लागि प्राप्त जग्गामा भन्दा पनि व्यापारिक प्रयोजन हावी भयो भन्ने आरोप छ हाल मारवाडी सेवा समाजले वार्षिक करोडौँ रकम सो क्षेत्रबाट आम्दानी गरिरहेको छ आफ्ना खातामा मानव सेवा हेतु हात परेको जग्गामा चर्को भाडा दरमा सटरहरू भाडा गरेर रकम असुल्ने गौशालामा व्यावसायिक रूपमा गाई पालन पशुपालन गर्ने तथा विभिन्न माध्यमहरूबाट रकम असुली गरिरहेको आरोप पनि मारवाडी सेवा समाजलाई लागेको लागे छ आम्दानी करोडौँमा गर्ने अनि शुल्क अथवा राज्यलाई लोकहितका लागि कौडीको पनि योगदान नहुने यो स्थिति अन्त्य गर्नका लागि अहिले पहल चलिरहेको छ काठमाडौँ जिल्ला अदालतले समेत यो निर्णयको पक्षमा फैसला सुनाइसकेको छ अदालतले पनि मारवाडी सेवा समाजलाई यथोचित कारवाही गर्न त्यहाँ बन्दोबस्त मिलाउन मिलेन तालमेल भनेर अदालती फैसला भनिन्छ तर मारवाडी सेवा समाजले आफ्ना कोटरी उठाउन आफ्नो त्यो चलिआएको जे प्रपञ्च छ साम्राज्य छ त्यो उठाउन नदिने अड्डी कसिरहेको छ तमाम कानुनी बन्दोबस्त बलमा एक्सनमा उत्रिएको काठमाडौँ महानगरलाई केन्द्र सरकारले र केन्द्र सरकार मातहतको प्रहरी प्रशासनले भने साथ दिइरहेको छैन बरु उल्टै उल्झन पैदा गरिरहेको छ पशुपति क्षेत्र विकास कोषको संरक्षक प्रधानमन्त्री हुने तथा अध्यक्ष सरकारको पर्यटन मन्त्री हुने व्यवस्था छ यो व्यवस्था अन्तर्गत अब बुझ्नु पऱ्यो कि सरकारी ढाडस बिना केन्द्र सत्ताको आड भरोसा बिना मारवाडी सेवा समाजको साहस यो तहको यति चर्को हुने त कुरै भएन सङ्घ सरकारको प्रत्यक्ष संरक्षण र सञ्चालनमा रहेको यो अड्डामा यो थलोमा निकायमा स्थानीय सरकार आफ्नो जिम्मेवारी निर्वाह गर्नका लागि उत्रँदा सङ्घ सरकार केन्द्र सरकार टुलु टुलु हेरेर बस्ने तर सहयोग नगर्ने बरु उल्टै असहयोग गर्ने यो अलि नमिल्दो मामला बनेको छ भनेर अहिले चर्चाहरू भइरहेको छ यो प्रकरणले अगाडि कसरी गति लिन्छ यो एउटा चासोमा परेको छ आजका लागि तय समय सकियो बिदा हुन्छु नमस्कार